नमस्ते म कलाकार आकाश श्रेष्ठ र समादरणीय भगवत प्रेमी भक्तजन श्री स्वस्थानी माता देवी भगवतीको प्रारम्भमा सबैले हातमा पुषञ्जली लिनुहोला यम ब्रह्मा वरुणेन्द्र रोद्र मु स्थन देव्य వేదై సాంగపదోగ్రమోపనిషదైర్ గార్యంతి ఎం ధ్యానా బాస్థిత తద్గతే మనసా పశ్యంతి ఎం యోగినో విదు సుర విదూరగణ దేవాయ తస్మై నమ శ్రీమద్చందనచలవో శుక్లాంబరా మల్లికా మాలాకొండలా ప్రవిలన ముక్త వలి శోభి శాననిధన పుస్తకర రుద్రాక్షమాకర वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाताचिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासयामि तेजसे यस्य प्रसदात् वक्ष्यामि नारायण कथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवी सरस्वती व्यासम् तयमुधे रय समस्त भक्तजनहरूले पुष्प अर्पण गर्दै अब कथा श्रवण गर्नको लागि हार्दिक अनुरोध गर्दछु अथ तृतीयध्याय कुमारजी आज्ञा गर्नुहुन्छ ए हस्ते मुनि अष्ट प्रजापति मास जेठा दक्ष प्रजापति थिए तिनकी बिरणी नामकी साध्वी एम एवम्पतिव्रत स्त्री थिइन् बिरणी गर्ी भइन् दश मास पूर्ण भएपछि पुत्री जन्मिन् कस्थी कन्या भने हजार सुझेको जस्तो तेज भयो कि बत्तीस लक्ष्णी उक्त पद्मपत्र जस्तो नेत्र भयो कि अरुण उदय भए जस्तो रक्त रक्तवर्ण भएकी हात्ती खासुण जस्तो हात भए कि कदल स्तम्भ जस्तो तिग्रा भयो कि चन्द्रमाको जस्तो उज्जवल र शान्त मौका भएकी यस्तै भरम सुन्दरी कन्या जन्मिएको देखि दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित आदि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक निवारण गराए सबै ऋषि ज्योतिषीहरूले गणना गरेर भने हे दक्ष प्रजापति हि यी बालिकाको नाम सती देवी भन्ने तिनै भुवान्मा प्रख्यात हुनेछ दक्ष प्रजापतिले भोजन गराए दक्षिणादि सम्पूर्ण ब्राह्मणहरूलाई विदा गराए सबैजना आफ्ना आश्रममा गए हे मुने यो कुरा धेरै लामो छ तापनि म संक्षेपमा भन्दछु त्यसपछि विरानीको क्रमले कहाँ बिरानीका क्रमैले तेत्तिस कोटी कन्या जन्मे ती सबैलाई दोही दम्पतिले यथायोग्य रूपमा पालन गरे अनि अगस्त्य मुनिले सोधे हे कुमार ती कन्याहरूको विवाह तेत्तिस कोटी देवताहरूसँग कसरी भयो त्यो पनि सुन्ने इच्छा छ त्यति कुरा सुनि कुमार आज्ञा गर्नुहुन्छ त्यति कुरा सुनिकुमार जे आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि एक दिन स्वर्ग देवता ऋषि य हरे गन्धर् गन्धर्व किन्नर दशिक्वाल जम्मा भई सभा गरेर भने हाम्रा स्त्री छैनन् दक्ष प्रजापतिका तेत्तिस ते कोटी कन्या विवाह गरौँ तर कन्या माग्न कसलाई पठाउने भनी म त मिलाइ नाराजीलाई ढाकी सबै कुरा बुझाए दक्ष प्रजापति कहाँ कन्या माग्न जाऊ भन्दा नाराजीले स्वीकार गरे दक्ष प्रजापतिका घर गए दक्ष प्रजा दक्ष प्रजापतिले उचित उचित शिष्टाचार गरेर के कामले पाल्नुभयो भनी सोधे आफूलाई देवताहरूले पठाएको कुरा सुनाए हे दक्ष तिम्रो तेत्तिस कोटी कन्या तेत्तिस कोटी देवताहरूलाई देऊ भने नाराजीका कुरा सुने दक्ष प्रजापति अत्यन्त प्रसन्न भएर भने हे नारद तिमीले असल कुरा भन्यौ म धन्य रहेछु मेरा तेत्तिस कोटी कन्या तेत्तिस कोटी देवतालाई तिम्रो वचनले दिएँ एउटी देवी मात्र दिने छैन किनकि मेरा पुत्र छैनन् सम्पत्तिको रक्षा को गरला अन्य सबै कन्या तिमी जहिले भन्छौ र जस जसलाई दिने भन्दछौ उसैलाई दिनेछु अब यहाँबाट गएर विवाहको दिन दिनथराई पठाउन लगाऊ भनी अनेक उपचारले पूजा गरे नारदजी दक्षसित विदा मागी सरासर स्वर्ग गए नारद आएकोदेखि देवताहरूले तिमी गएको काम के भयो भने सोधे नारदजीले सतीदेवी बाहेक अन्य सबै कन्या दिन्छु भने भन्ने कुरा सुनाए अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहरई पठाए त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षेका घर पुगे उनले देवताहरू आएकोदेखि आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक तेत्तिस ते कोटी कन्या नारदजीको आज्ञा अनुसार तेत्तिस कोटी देवतालाई कन्यादान दिए देवताहरू कन्यादान पाए हर्षपूर्वक आफ्ना स्त्री लिएआ आफ्ना आश्रममा गए यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले ताप भएर देवताहरूले मलाई बाहेक पारि एक वचन पनि नसोधी आफू आफूले कन्यादान लिएछन् कैलाशको स्वामी भएर पनि भएर पनि मेरा स्त्री छैनन् अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्ष कि तेत्तिस कोटी कन्यामा सबैभन्दा जेठी बाँकी नै रहेछन् देवताहरूले मेरो मर्यादा राखेकै रहेछन् अब ती कन्या माग्न कसलाई पठाउँ आफै जान्छु भनी दक्षका घर गए दक्षले महादेव आउन लागेको परैबाटदेखि बिरणीसित भने हे स्त्री त्यो आउन लागेको महादेव हो के भन्न आयो भन्ने कुरा गर्दा गर्दै महादेव घर भनिपोक बोलाउनु भयो अनि दक्षले झ्यालबाट हेरेर माथि आइज भनी डाकेर सोधे हे महादेव आज त मेरो घरमा के कामले आएछ भने हेला गरेर बोले अनि महादेव भन्नुहुन्छ हे दक्ष प्रजापति तिम्रो घर आउने मेरो अरू केही प्रयोजन थिएन तिमीले कृपा गर्नाले तेत्तिस कोटी देवताले कन्या धन पाएर उद्धार भए अब सतीदेवी रहेकी रहेछन् म योग्य पनि छु ती कन्या मलाई कृपा गर महादेवको यस्तो वचन सुन्न साथ दक्ष अत्यन्त रिसाई भने हे पापिष्ट महादेव मेरी कन्या सतीदेवी तेरो योग्य कसरी होली त कस्तो भने मसानको खरानी घसी सर्पको गहना लगाई बाको छाला ओढेर डम्बर त्रिशुल बुढो साँडेमा चढेर हिँड्ने विसा भाँगा दतो रोखाई भो त प्रेतली मसानमा बस्ने दिगम्बर देख्दैमा पनि घिन लाग्ने यस्तो तैँले मेरै मुखी इन्जेल आई यस्तो अयोग्य कुरा गरिस् जा मेरो घरबाट बाहिर जा अथवा मेरो घरमा नबस भनी पाखुरामा समाते धपाए महादेवले त्यस्तो किसिम किसिमसित दक्ष अर्थात महादेवले त्यस्तो किसिमसित दक्षले द्वारा निन्दा गरेको सुनि साह्रै नै चित्त दुखाई बाहिर आएर नदिनी भए दिन्न भन्ने भइहाल्थ्यो नि यस्तो निन्दा गर्ने कामै थिएन अब कहाँ जाउँ के गरौँ ती कन्या कसले मलाई पारिदेला भनी अत्यन्त तर्क वितर्क गर्दै विष्णुको वैकुण्ठाममा पुग्नुभयो विष्णुले शङ्करजी आएकोदेखि हतपत्त उठेर उठेर उच्च आसनमा बसाली हे परमात्मा हे भगवान शिव के कामले आज परिश्रम गर्नुभयो भनी सोधे अनि महादेवले आफू दक्षको घर गएको र उनले दुर्भाक्ष बोली अपमान गरेको सबै कुरा सुनाइसकेपछि हे विष्णु मेरा स्त्री छैनन् त्यसैले घर पनि छैन यही कुरा गर्न आएको हो अब जसरी ती कन्या मेरी हुन्छन् ती अथ त्यही काम गर्न गर भन्नुभयो महादेवको वचन सुनि विष्णुले भन्नुभयो ईश्वर यो काम म पार लगाउँला हजुरले सन्देह गर्नु पर्दैन म दक्षको घर जान्छु म फर्केर नउन्जेल हजुर, रा। हजुर यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो दक्षले विष्णु आएकोदेखि माथि ढाकेर आदरपूर्वक बसारी हे विष्णु आज मेरो घर किन पवित्र गर्नुभयो आज्ञा हौस भनी सोधेपछि विष्णुले आज्ञा गर्नुभयो हे दक्ष प्रजापति केही माग्न आएको हुँ दिने भए मात्र माग्दछु त्यति सुन्न साथ दक्षले भने हे विष्णु तिमीले मागेपछि जे वस्तु भए पनि दिन्छु के चाहियो आज्ञा गर त्यति सुनि विष्णु भगवान् भन्नुहुन्छ हे दक्ष प्रजापति म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन् तिमीले कृपा गर्नाले तेत्तिस कोटि देवता कन्यादान पाइ उद्धार भए अब सतीदेवी छन् ती मलाई कृपा गर विष्णुको यस्ता वचन सुनि दक्षले चिन्तित हुँदै भने हे विष्णु मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको दिनु त उचित थिएन तर बाचा गरेको हुनाले दिन कर लाग्यो ती कन्या तिम्री भइन् अब सुदिन ठहरई कन्यादान ल्याउँ यति दक्षेको वचन सुनि विष्णुले हुन्छ भनी वैकुण्ठ जानुभयो अनि विष्णु आएको देखेर महादेवले सुन्नुभयो हे विष्णु तिमी गएको काम कस्तो भयो अनि विष्णुले उत्तर दिए हे स्वर म गएको काम पुग्ला जस्तो त भयो तर आफैलाई पनि मागेर आएको आफैलाई पनि मागेर आएको छु हजुर वृद्ध सन्यासीको रूप धारणा गरी कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदी कन्यादान दिएँ लिने दिने दुवैलाई श्राप दिनेछु भन्नुहोला अनि हे अनि म हे सन्यासी मेरो लग्न बित्न लाग्यो कन्यादान भइसकेपछि भिक्षा दिनेछु नसरापहरू यहाँ आएर बस भने आफू बसेकै छेउमा बसालिराख्नेछु र दक्षले कन्यादान दिँदा आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु यस दिन यो बेला आउनुहोला भने दक्षसित भएको सम्पूर्ण कुरा विवरण एक एक गरी सुनाउनु भयो विष्णुको कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य आउनेछु भनी गद्गद चित्तले कैलाशमा जानुभयो इतिश्री इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्या कुमार अगत्य सम्वाधे श्री सुस्ती व्रत गथाय दक्ष कन्या विवाह नाम, नाम तृतीय हरिहरे आदरणीय श्रोतावृन्द भक्तजन यो जीवनमा विवाह गर्नु र गृहस्थी बन्नु र गृहस्थीले सबैको सेवा गर्नु परम कर्तव्य रहेछ भन्ने कुरा भगवान् शिवबाट हामीले भर्खरै यो अध्यायबाट थाहा पायौँ गृहस्थी जीवन अत्यन्त महत्त्वपूर्ण रहेछ भन्ने कुरा समादरणीय भगवत प्रेम भक्तजन अपुन पुषाञ्जली लिनको लागि म हार्दिक अनुरोध गर्दछु हरि ओम न ओम् उप नो मङ्गलम व सगल जगन मङ्गलाय श्री दिनकरकिरण निबोधितः नवनलीनदलन ना भिक्षिणकृष्णः काले वर्षद्वर्जन्य पृथिवी शचिशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदना सन्तु जीवन्तु सरलां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सिन्धुसरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्यूतुदारकथाः प्रसङ्गा या कुन्देन्तु तु सराहारधवला य शोभ्रवस्त्राविता या वीणा वरदन्धमन्दितकरा यस्वहितपदमासना या प्रच्युत शङ्कर प्रभृतिर देवै सदा वन्दिता पातु सरस्वती भगवती भशेषजाड्य वहा का वाचा मनुषिन्द्रै बुद्ध्यात्मना वा प्रकृत सभाव करोम सकल परस्मणए समर्प पुष्पाजलि चढाउनु होला समादरणीय भगवत प्रेमी भक्तजन हजुरहरूले यतिका बेरसम्म यो श्री सुस्थानी व्रत कथा श्रवण गरेर बस्नुभयो हजुरहरूलाई श्री सुस्थानी माताले मनोकामना परिपूर्ण गरिदिउन् आँटेको काम पूर्ण होस् कुनै पनि अधुरो कार्य छ भने आजबाट कार्य पूर्ण होस् अधुरो कुनै कार्य नरहोस् भनी माता सुस्थानीको चरणमा वन्दना गर्दछु Please like, share, and subscribe. C B